प्रभुले भन्नुभएको छ, मैले जुन विचारहरू तेरो लागि राखेको छु त्यो चाहिँ तेरो भलाइको लागि, तँलाई भविष्य दिनलाई, तँलाई आशा दिनलाई हो भनिकन। अनि प्रभुको विचार यति साह्रो ठुलो छ, हामीसँग परमेश्वरको विचार मिल्दैन। हामी त सानो सोच्छौँ, तर परमेश्वरले ठुलो अनन्तताको सोच प्रभुले राख्नु भएको छ। अनि अगाडिको सेसनमा हामीले एउटा कुरा हेरिरहेका थियौँ, त्यो कुरालाई म फेरि पनि रिपिट गर्न चाहन्छु। किन भन्दाखेरि चाहिँ, किनभने अगाडिको सेसनमा हामी थोरै मानिसहरू थियौँ, तर अहिले हामी धेरैजना छौँ। हामीसँग लगभग 200 जना जस्तो तपाईँ जोडिनु भएको छ। धेरै त्योभन्दा बढी हुनुहुन्छ, तर जोडेको अनलाइन जोडेको त्यति हुनुहुन्छ। अनि अघि सेयर गरेको कुराको अलिकति जिस्ट तपाईँहरूलाई दिन चाहन्छु, तपाईँ जतिजना पनि हुनुहुन्न थियो। उत्पत्तिको किताब 1 अध्यायको 14लाई हामीले हेर्दैथ्यौँ। अनि त्यहाँ यसरी लेखेको छ, अनि परमेश्वरले भन्नुभयो, आकाशको अन्तरमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हौन्, अब चिन्हहरू ठहराएका चाडहरू, दिनहरू र वर्षहरूको निम्ति ती हौन्। प्रभुले जब सृष्टि गर्नुभयो नि, प्रभुको सोच यति साह्रो शक्तिशाली। प्रभुको सोच, प्रभुले सबैभन्दा सृष्टि गर्नुभन्दा अगाडि मतलब थुप्रो कुराहरू सृष्टि गरिसक्नु भएको थियो यति बेला। तर भए तापनि यो कुरालाई फर्स्ट इन अर्डर राख्नु भएको हो भन्ने कुरालाई हामीले हेर्दैथ्यौँ। प्रभुले जस्तो प्रकारले कुराहरू गर्नुहुन्छ, प्रभुको काम गर्ने तरिका छ, अचम्मको छ। प्रभुको अर्डर अफ थिङ्स, प्रभुले कुन चाहिँ कुरालाई कसरी राख्नु भएको छ, त्यो कुराहरूलाई जब हामी बुझ्न थाल्छौँ, प्रभु कति शक्तिशाली, कति साह्रो ज्ञानी, कति साह्रो बुद्धिमानी हुनुहुन्छ। प्रभु यीशु ख्रीष्टको शक्तिलाई देखेर हामी आवाक बन्छौँ। पहिलो कोरिन्थी 1 अध्यायको 30 पदले भन्छ, प्रभु यीशु ख्रीष्ट चाहिँ परमेश्वरको शक्ति अनि परमेश्वरको बुद्धि हुनुहुन्छ। अनि त्यो शक्ति र त्यो बुद्धिमा प्रभुले जुन काम गर्नुभयो, त्यो काम अचम्मको छ। यो वचन हामीलाई त्यसै पढ्दाखेरि हामीलाई केही जस्तो पनि लाग्दैन हो कि दिस इज जस्ट द क्रिएसन, यो जस्तो एउटा सृष्टि त हो, प्रभुले यसरी सृष्टि गर्नुभयो भन्ने कुरा हामीलाई लाग्छ। तर जब हामी यो वचनको गहिराईलाई बुझ्छौँ, यो कुराको गहिराईलाई बुझ्दै गर्दाखेरि हामी चकित बन्छौँ। है प्रभुले के गर्नुभयो भन्दाखेरि चाहिँ, परमेश्वरले आकाशको अन्तरमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हौन्, अब चिन्हहरू र ठहराएका चाडहरू र दिनहरू र वर्षहरूको निम्ति त्यो हौन् भनेर वचनमा लेखेको छ। है यो वचनलाई पढेर नि म तपाईँलाई अझै एउटा वचन पढ्नु पर्यो, त्यो अघि मैले पढिनँ। मत्तीको किताब 4 अध्यायलाई, मत्तीको किताब 4 अध्यायको 8 पदमा, मत्तीको किताब 4 अध्यायको 8 पदमा, फेरि दुष्ट आत्माले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर जगतका सबै राज्य र तिनको गौरव उहाँलाई देखायो। सो हामी के देख्छौँ भने नि, शैतानले आदमकोबाट केही कुरा खोसेको थियो, केही कुरा लगेको थियो, जो चाहिँ त्यसले यीशु ख्रीष्टलाई देखायो पनि। त्यसकोमा केही कुरा थियो, त्यसकोमा केही कुरा थियो जो त्यसले देखाउनु सक्ने केही कुरा थियो। त्यो कुरा प्रभु यीशु ख्रीष्टलाई त्यसले देखायो, हामीलाई पनि त्यसले देखाइरहन्छ घरिघरि। अनि हामी हेरेर कोही कोही बेला मक्ख हुन्छौँ, हामी त्यहीँ अड्किन्छौँ पनि। प्रभु यीशु ख्रीष्ट झुकिनु भएन, प्रभु यीशु ख्रीष्ट झुकिनु भएन, किनभने प्रभुलाई वचन थाहा थियो। अनि उहाँले के गर्नुभयो, जब त्यो देखायो, प्रभुले भन्नुभयो, त्यसले भने, उहाँले भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यो सबै थोक म तपाईँलाई दिन्छु। तब येशूले त्यसलाई भन्नुभयो, ए शैतान हटिजा, किनभने यस्तो लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु अनि उहाँको मात्र सेवा गर्नु। निश्चय नै हामीले परमेश्वरलाई दण्डवत गर्नु अनि उहाँको मात्रै सेवा गर्ने उहाँ योग्यको हुनुहुन्छ। उहाँको यति साह्रो ठुलो छ उहाँको सोच। यो उत्पत्ति 1 को 14 र यो मत्तीको किताब 4 अध्यायको 8, 9, 10 पदको चाहिँ के सम्बन्ध छ भनेर सायद तपाईँ भन्दै हुनुहुन्छ होला। यसको गहिरो सम्बन्ध छ। कसरी भन्दाखेरि चाहिँ, यहाँ जुन चाहिँ शैतानले प्रस्तुत गर्यो प्रभु यीशु ख्रीष्टको अगाडि, त्यो चाहिँ शैतानले चोरेको चिजलाई प्रस्तुत गर्यो। त्यसले के बताउँछ भन्दाखेरि चाहिँ, त्यसले आदमकोबाट के चोरेको थियो भन्दाखेरि चाहिँ, त्यसले आदमकोबाट चाहिँ जगतको राज्य र त्यसको गौरवहरूलाई चोरेको थियो। त्यति मात्रै, द्याट्स इट। तर परमेश्वरले चाहिँ सृष्टि गर्नु हुँदाखेरि आकाशको अन्तरमा ज्योतिहरू बनाइदिनु भएको थियो। अनि त्यो ज्योतिहरूमा चाहिँ परमेश्वरले केही कुराहरूलाई राख्नुभयो। चाहिँ आकाशमा त्यो चिन्हहरू राख्नुभयो। केसको लागि भन्दाखेरि चाहिँ, त्यो चाहिँ परमेश्वरको ठहराएको चाड, समय, ऋतु, दिन अनि वर्षहरूको लागि।
यो आज हामी परमेश्वरले ठहराउनु भएको चाडको दिनभित्र प्रवेश गर्ने एक साँझ अगाडि छौँ। भोलिको साँझदेखि अखमिरे रोटीको चाडको हप्ता सुरु हुन्छ। अनि यो परमेश्वरको वचनमा लेखेको कुरा म तपाईलाई भन्दैछु। प्रस्थानको किताब 12 अध्यायमा यो रेफरेन्स थुप्रो ठाउँमा पाउनुहुन्छ। प्रस्थानको किताब 12 अध्याय, प्रस्थानको किताब 13 अध्यायको 1 देखि लिएर 10, 34 अध्यायको 18 देखि लिएर 20, 23 अध्यायको 14 देखि लिएर 19, व्यवस्थाको किताब 16 अध्यायको 1 र 2, लेवीको किताब 23 अध्यायको 4 देखि लिएर 8 पदसम्म। यत्रो बेसी रेफरेन्स छ। सो घरिघरि दोहोऱ्याएको भन्नुको मतलब के हो? इम्पोर्टेन्ट छ। प्रभुले घरिघरि हामीलाई सम्झनामा हालिदिनु भएको छ। सो यो सन्दर्भमा म बोल्दैछु है। सो मैले अघि तपाईलाई भन्दै थिएँ कि जब आदमले जगतको राज्य, पृथ्वीको संसारको राज्यहरू, त्यसको गौरवहरू गुमायो, यो संसारको मालिक चाहिँ को भयो त्यो दिनदेखि भन्दाखेरि चाहिँ शैतान भयो। सो के भयो? पावर अफ एटर्नी कसको हातमा पुग्यो? शैतानको हातमा पुग्यो। सो जे कुरा पनि संसारमा हुन्थ्यो शैतानको थ्रु भाया, त्यसकोबाट मात्रै जानु पर्यो लिगली। तर प्रभुले नि उत्पत्तिको किताब 1 अध्यायको 14 पदमा अलरेडी प्रभुले एउटा ल राखिदिनु भएको थियो। त्यो जब तिमीले ऋतु आउँछ नि, ठहराएको समय आउँछ नि, म चाहिँ तिमीलाई भेट्न आउँछु। सो त्यो ललाई चाहिँ, त्यो कानूनलाई, परमेश्वरको त्यो व्यवस्थालाई चाहिँ त्यसले यो जगतको राज्य र त्यसको गौरवभित्र पर्दैन। त्यो ज्युरिस्डिक्सन चाहिँ, त्यो ज्युरिस्डिक्सन पर्दैन। जस्तो कि उदाहरणको लागि तपाईलाई हामीले कतिपल्ट यो भन्दाखेरि बुझ्दैनौ, तर संसारकै गभर्मेन्टहरूलाई हेर्यो भने पनि कतिवटा स्टेट गभर्मेन्ट अनि सेन्ट्रल गभर्मेन्ट हुन्छ। स्टेट गभर्मेन्टको कतिवटा ज्युरिस्डिक्सन हुन्छ जो चाहिँ सेन्ट्रल गभर्मेन्टले हस्तक्षेप गर्नु पाउँदैन। तर कतिवटा यस्तो ज्युरिस्डिक्सन हुन्छ जसमा चाहिँ सेन्ट्रल गभर्मेन्टले डाइरेक्ट हस्तक्षेप गर्नु पाउँछ। जस्तो कि ट्याक्स एउटा हो, करको कुरा, यस्तै इत्यादि कतिवटा कुराहरू छ जहाँ चाहिँ सेन्ट्रल गभर्मेन्टले डाइरेक्ट हस्तक्षेप गर्नु पाउँछ है। त्यसै प्रकारले गभर्मेन्ट अफ गड, परमेश्वरको राज्यको सरकारले जुन कुरामा हस्तक्षेप गर्नु पाउँथ्यो त्यो कुरालाई चाहिँ शैतानले वर्षौंदेखि चाहिँ छोपेर छेलेर त्यसको अल्टरनेटिभ्सहरू दिकन चर्चलाई झुकाइरहेको थियो। तर अब त्यसले झुकाउन सक्दैन। किन भन्दाखेरि नि परमेश्वरको हुर्केको छोराछोरीहरू चाहिँ अब देखा पर्दैछ। अनि हुर्केको छोराछोरीले चाहिँ जहिले पनि आफ्नो हक अनि अधिकारलाई खोज्छ। कहाँ चाहिँ छ मेरो बारीको सिमाना कति हो, पर्चा खतियान नम्बरहरू चाहिँ हुर्केपछि, कुरा बुझेपछि छोराले खोज्न थाल्छ। किनभने छोरालाई थाहा छ बाउको सम्पत्ति छ। अनि यो एउटा यस्तो ठाउँ हो, फिस्ट परमेश्वरले ठहराउनु भएको चाडको समय चाहिँ यस्तो समय हो जो चाहिँ शैतानको ज्युरिस्डिक्सन भित्र पर्दैन। यो जुन चाहिँ पृथ्वी संसारको गौरव, संसारको राज्यहरूभित्र त्यो पर्दै नपर्ने भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ त्यसले कुनै किसिमको रोकटोक गर्नै पाउँदैन। सो जब पनि त्यो समय आउँछ परमेश्वरले ठहराउनु भएको समय, त्यो समयमा परमेश्वर हामीसँग भेट गर्न आउनुहुन्छ। सो त्यस कारणले गर्दाखेरि हामीले जब यो कुरालाई बुझ्छौँ, हामी रमाउनु पर्छ, हामी खुसी हुनुपर्छ त्यो समय चाहिँ। त्यसले गर्दाखेरि त्यसलाई के भन्यो? पर्व भन्यो। त्यसले गर्दाखेरि त्यसलाई फिस्ट भन्यो। त्यसले गर्दाखेरि चाड भन्ने शब्द दियो। किनभने चाडमा चाहिँ हामी के गर्छौँ? रमाउँछौँ। किन भन्दाखेरि चाहिँ परमेश्वरले ठहराउनु भएको चाड हो। त्यो समयमा चाहिँ परमेश्वर हामीसँग भेट्नलाई आउनुहुन्छ। सो आज हामी एक्ज्याक्टली त्यही टाइमभित्र आएर उभिएका छौँ। अनि त्यो टाइमभित्र उभिँदै गर्दाखेरि चाहिँ हामी कुन चाहिँ चाडभित्र छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ अखमिरे रोटीको चाडभित्र छौँ, जसभित्र चाहिँ पास ओभर पनि पर्छ, निस्तार चाड पनि पर्छ। अनि यो साता चाहिँ एउटा डल्लै साता, स्टार्टिङ फ्रम टुमोरो, भोलिको दिनदेखि उसो चाहिँ हामी एउटा यस्तो समयभित्र पस्छौँ। अनि त्यो चाहिँ फिस्टको विक हो। त्यो चाहिँ एउटा परमेश्वरले ठहराउनु भएको पर्वको साता हो। अनि त्यो साता चाहिँ खाने पिउने या कुनै पनि सेरेमोनियल, कुनै पनि के भन्नु, पारम्परिक व्यवस्थाको कुनै पनि कानूनहरूलाई ल्याइकन इम्प्लिमेन्ट गर्ने दिन होइन। त्यो दिन चाहिँ अब त्यति बेलाको समयमा उनीहरूले अखमिरे रोटी खायो, उनीहरूले तिते साग खायो, अनि त्यति बेला उनीहरूले पोलेको मासु खायो। सो त्यो कुरालाई ल्याएर अब
हामीले फोटो खिचेर फेसबुकमा हालेर अब यस्तो भयो, अब हाम्रो सुरु भयो यो हाम्रो के भन्छ अनलिभन अखमिलो रोटीको चाड सुरु भयो भनेर एडभर्टाइज गर्ने दिन होइन। तर यो दिन चाहिँ कस्तो दिन हो भन्दाखेरि चाहिँ यो दिन चाहिँ त्यो कुराहरूलाई अब हामी आत्मिक रूपमा गर्ने दिन हो। किनभने परमेश्वरको वचन रोमीको किताब 7 अध्यायको 14 पदले भन्छ कि व्यवस्था चाहिँ आत्मिक हो, ल इज स्पिरिचुअल। सो यो कुरालाई चाहिँ हामी आत्मिक रूपमा हामी गर्न गइरहेका छौँ। हामी यो कुरालाई चाहिँ सो कसरी चाहिँ हामी गर्छौँ त आत्मिक रूपमा भन्ने कुरालाई आज हामी सिक्छौँ। सो अगाडिको सेसनमा के हुन्छ भन्ने कुरालाई सिकेका थियौँ। किन यसको यो फिस्टको महत्व के छ भन्ने कुरालाई हामीले बताएका थियौँ भने अब यहाँदेखि अगाडिको मेसेज एकदमै इम्पोर्टेन्ट थियो। तपाईँहरू जतिजनाले सुन्नु पाउनु भएन त्यो मेसेजलाई तपाईँले सुन्नुहोस् है। हामी त्यसलाई वाट्सएपमा डेली डिभोसनल ग्रुप्सहरूमा हामी हालिदिन्छौँ। तपाईँले सुन्नुहोस् त्यो अगाडिको मेसेजलाई पनि, अनि तपाईँले त्यसको रेलेभेन्सलाई अझै त्यसको महत्वलाई अझै शक्तिशाली रूपमा तपाईँले बुझ्नुहुन्छ। सो अब म तपाईँलाई दोस्रो आयाममा लान चाहन्छु। सो प्रस्थानको किताब 13 अध्यायको 1 देखि लिएर 10 पदलाई म पढ्न चाहन्छु। अघि हामीले प्रस्थानको किताब 12 अध्यायलाई पढ्यौं। 12 अध्यायको हामीले 1 देखि लिएर 14 पदलाई पढ्यौं भने अब हामी प्रस्थानको किताब 13 अध्यायको 1 देखि लिएर 10 पदलाई हामी पढ्छौँ। तपाईहरु सबैजनाले मसँग आफ्नो बाइबललाई खोल्नुहोस् अनि हामी यो वचनलाई हेर्नेछौँ अनि हामी सिक्नेछौँ। सबैले खोल्नुहोस् ल। प्रस्थानको किताब 13 अध्यायको 1 देखि लिएर 10 पद यसरी लेखेको छ। हरेक तब परमप्रभुले मोसालाई यसो भन्नुभयो, हरेक पहिले जन्मेकोलाई मेरो निम्ति अलग पार। इजरायलीहरूको बीचमा गर्वको हरेक पहिलो फल, चाहे त्यो मानिसबाटको होस् या पशुबाटको होस्, त्यो मेरो। यो ल अझै पनि स्ट्यान्ड हुन्छ है। सुन्नुहोस् है, तपाईँहरू जतिजना जेठो जन्मिनु भएको छ नि, तपाईँ प्रभुको लागि अलग गरिएको, यो प्रभुले भन्नुभएको। सो त्यस कारणले गर्दाखेरि नभन्नुहोस् कि मेरो त बुलाट नै छैन, मैले त गिदोनले जस्तो साइन नै पाएको छुइनँ, म अहिले प्रभु काम गर्दिनँ नभन्नुहोस्। प्रभुले नै भन्नुभएको छ। हरेक गर्व खोल्ने जो पनि छ पहिले जन्मेकोलाई चाहिँ मेरो निम्ति अलग गर भनेको। त्यसले गर्दाखेरि पहिलो जन्मेकोलाई शैतानले साह्रै खेदो गर्छ है। सो एनिवेज त्यो अहिले हाम्रो पोइन्ट होइन आज है। अनि मोसाले मानिसहरूलाई भने, यस दिनको सम्झना गर जुन दिन तिमीहरू मिश्रबाट अर्थात् दासत्वको घरबाट निस्केर आयो, किनकि आफ्नो हातको शक्तिले परमप्रभुले तिमीहरूलाई यस ठाउँबाट निकालेर ल्याउनु भयो। सो मोसाले सम्झना गराउँदैछ अनि यो सम्झना आज तपाईँ र मलाई पनि छ है। आजको दिन चाहिँ हामीले सम्झना गर्ने दिन हो। इट इज द डे अफ रिमेम्बरेन्स। यो चाहिँ सम्झना गर्ने दिन हो जब प्रभुले हामीलाई मिश्रबाट अथवा संसारबाट त्यसको दासत्वबाट निकालेर आफ्नै हातको शक्तिले हामीलाई त्यो ठाउँबाट निकालेर ल्याउनु भएको। सो दिस इज द डे वी रिमेम्बर। हामी कोही कोही बेला बिर्सिन्छौँ प्रभुले मलाई निकालेर ल्याउनु भएको। हामी भाडामा ल्याएको मान्छे जस्तै गर्छौँ। म आइदिएको नि, प्रभुलाई चिनिदिएको नि, सेवा गरिदिएको नि, गाइदिएको नि, प्रार्थनामा बस्दिएको नि, होल नाइटमा पनि बस्दिएको नि। होइन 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 होइन, त्यो होइन। यहाँ वचनले भन्दैछ याद गरेर त्यस्तो होइन, प्रभुले आफ्नो हातले निकालेर ल्याउनु भएको है। कोही कोही बेला हामी त्यसमा पनि भाउ गर्छौँ, धेरैपल्ट बार्गेनिङ गर्छौँ। त्यो चाहिँ दासको बेहोरा हो। दासले जहिले पनि नोकरको बेहोरा हो, नोकरले जहिले पनि किरायमा मात्रै। ज्यामीको बेहोरा हो, ज्यामीले चाहिँ जहिले पनि किरायमा मात्रै काम गर्छ। कति पाउँछु दिनको रोज त्यतिमा मात्रै काम गर्छ। सो एनिवेज, अनि यहाँ भन्दैछ यसैले खमीर हालेको रोटी नखाइयोस्। सो प्रभुले भन्दै हुनुहुन्छ यहाँ, अब खमीर हालेको रोटी नखानु। यो दिनलाई सम्झना गर्दै गर्दाखेरि चाहिँ कसरी यो दिनलाई सम्झना गर्छौ तिमीले भन्दाखेरि चाहिँ यो दिनलाई सम्झिने तरिका चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीले खमीर हालेको रोटी खानु हुँदैन रहेछ। अब तपाईँले मलाई सोध्नुहुन्छ खमीर कुन चाहिँ कम्पनीको, कुन चाहिँ ब्रान्डको यो खमीर हो, यो होइन। त्यो सबै त्यो खाने इस्टको कुरा गरेको होइन, त्यो खमीरको कुरा गरेको होइन। तर यो स्पिरिचुअल खमीरको हुनु त
हामीले त्यो शारीरिक खमीर पनि नखाएको राम्रै नै हो, त्यसको गुड इफेक्ट त शरीरमा हुँदै हुँदैन, तर भए पनि अब हामीले त्योसँग जिउँछ एभ्री डे है। तर भए तापनि यहाँ वचनले जुन चाहिँ भन्दैछ, यसैले गर्दाखेरि खमीर नहालेको रोटी खाइयोस्। खमीर नहालेको रोटी चाहिँ को हो भन्दाखेरि चाहिँ नि खमीर नहालेको रोटी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जीसस क्राइस्ट इज द्याट ब्रेड। दोस्रो कोरिन्थी 5:20 र 21 पदले के भन्छ भने नि, पाप नै नचिन्नु हुने येशू ख्रीष्टलाई परमेश्वरले आफ्नो पुत्रलाई हाम्रो निम्ति पाप बनाउनु भयो। त्यो हाम्रो सबै पापको खमीर थियो नि, जब प्रभु यीशु ख्रीष्ट क्रुसमा चढ्नु पनि त्यो सबै खमीर चाहिँ कसकोमा आएर जोड्यो? प्रभु यीशु ख्रीष्टकोमा जोड्यो। मेरो पापको सबै खमीर हालेको रोटी चाहिँ म थिएँ फेरि। अनि त्यो सबै खमीर चाहिँ यीशु ख्रीष्टकोमा ट्रान्सफर भयो सुपर नेचुरली, अलौकिक रूपमा। तर जब यीशु ख्रीष्ट गाडिनु भयो त्यो पुरानो खमीर पनि के भयो? गाड्यो। पुरानो खमीर पनि गाड्यो। मृत्युले उहाँलाई रोक्नै सकेन। किन चाहिँ मृत्युले रोक्न सकेन भन्दाखेरि चाहिँ नि, किनभने यीशु ख्रीष्ट आफैमा चाहिँ कुनै पनि पाप थिएन। उहाँले सबै पापलाई लिनुभयो मेरो जीवनको, तर उहाँमा चाहिँ केही पाप नभएको कारणले गर्दाखेरि मृत्युले यीशु ख्रीष्टलाई रोक्नै सकेन। अनि उहाँ के हुनुभयो? मरेकोबाट उहाँ पुनरुत्थान हुनुभयो, फर्स्ट फ्रुट बनिनु हो। पहिलो फल भनेको चाहिँ के हो भन्दाखेरि नि, विदाउट एनी यीस्ट, कुनै खमीर नभइकन उहाँ पुनरुत्थान हुनुभयो, मृत्युलाई जित्नुभयो। अनि अब यहाँ भन्दैछ, यसैले खमीर नहालेको रोटी खाइयोस्। अबीब महिनाको आजकै दिनमा तिमीहरू निस्केर आयो। सो यहाँ सम्झाउँदैछ मोसाले। सो अबीब महिनाको आजको दिन भनेको चाहिँ अब भोलिको दिन पर्यो, हाम्रो चाहिँ भोलिको साँझ है। तिमीहरू निस्केर आयो। यस्तो हुनेछ जब परमप्रभुले तिमीहरूलाई कनानी, हित्ती, एमोरी, हिब्बी र यबुसीहरूको देशमा ल्याउनुहुन्छ, जसको विषयमा उहाँले एउटा दूध र मह बग्ने देश तिमीलाई दिनेछु भनी तिम्रो पिता पुर्खासँग कसम खानु भएको थियो। तब त्यही महिनामा तिमीले यो सेवा मान्नु। 7 दिनसम्म तिमीले अखमिरे रोटी खानु र 7औं दिनमा परमप्रभुको निम्ति एउटा चाड मान्नु। सो के भन्दैछ? 7 दिनसम्म तिमीले के गर? खमीर नहालेको रोटी खानु। अनि 7औं दिनमा चाहिँ तिमीले एउटा चाड, एउटा महासभालाई बोलाउनु, एउटा फिस्टलाई बोलाउनु। अनि के गर्नु? परमेश्वरमा धन्यवाद दिउनु। परमेश्वर भेट्नु हुने समयभित्र तिमी पस्ने भनेको नि है। अनि यहाँ के भन्दैछ? तिमीहरूको बीचमा 7 दिनसम्म अखमिरे रोटी खाइयोस्। अनि तिमीसँग कुनै खमीर हालेको रोटी देखिनु हुँदैन, न त तिम्रा सारा 7 सिमानाभित्र तिमीसित कुनै खमीर देखा परोस्। यति बेला तपाईँ इजरायलमा जतिजना हुनुहुन्छ तपाईँलाई त बुझाउनु पर्दैन, तर जतिजना इजरायलमा हुनुहुन्न तपाईँले हेर्नु भने नि यति बेला उनीहरूले त्यो खमीरलाई चाहिँ यस्तो डरलाग्दो डिलिङ गर्छ। उनीहरूले कुना काप्ची सफा गरेर के चाहिँ सफा गर्न सकिन्छ सबै सफा गर्छ। कतिवटा केसेसहरूमा त नि त्यो डोरहरू पनि, दैलोहरू पनि, ढोकाहरू पनि उक्काएर फाँकिदिँदो रहेछ, नयाँ लगाएर ल्याउँदो रहेछ। कतिवटा उनीहरूको फ्रिज, रेफ्रिजरेटरहरू पनि फालिदिँदो रहेछ। अब हुने खानेहरूले, नहुनेहरूले चाहिँ अब उनीहरूले के गर्छ? उनीहरूले त्यसलाई नै एकदमै राम्रोसँगले सफा गरेर, स्टेरिलाइज गरेर, मतलब मलहरू पनि यति बेला चाहिँ डल्लै मल खाली गरेर एकवटा कुना धुँदो रहेछ नि। धुएर त्यति मात्रै गर्दैन रहेछ, उनीहरूले आगोले यसो स्प्रे गर्दो रहेछ, फायर स्प्रे गर्दो रहेछ, कहीँ छ कि भनेर है। सो त्यो कुरालाई उनीहरूले फिजिकल्ली, शारीरिक रूपमा चाहिँ यति साह्रो रिगोरियसली गर्छ। तर यो चाहिँ नि शारीरिक भन्दा पनि मैले अघि भने यो व्यवस्था चाहिँ आज हाम्रो लागि चाहिँ आत्मिक हो। सो शारीरिक रूपमा उनीहरूले यति साह्रो इमान्दारीसँग गर्छ भने अब त्यही इमान्दारीपनको साथमा हामीले यसलाई आत्मिक रूपमा गर्न आवश्यक छ। सो यहाँ वचनले के भन्दैछ भने चाहिँ तिमीहरूमा चाहिँ कुनै पनि खमीर देखा नपरोस्। अनि त्यस दिन तिमीले आफ्नो छोरालाई यसो भन्नु, म मिश्रबाट निस्केर आउँदा परमप्रभुले मेरो निम्ति जे गर्नुभएको थियो यसको निम्ति यो गरेको। आज एज अ फादर मैले मेरो छोरालाई भन्नुपर्छ, यो मिश्र देशबाट निक्लेर आउँदाखेरि चाहिँ प्रभुले यो गर्नुभएको, दिस इज द लर्ड्स डुइङ। प्रभुले यसरी गर्नुभएको, यो किन गरेको?
आप्पा किन गरेको, बाउ किन गरेको सोध्यो भने ड्याडी किन गरेको भन्दाखेरि चाहिँ, किनभने ड्याडी छ साइन प्रभुले मिश्र देशबाट निस्केर आउँदाखेरि चाहिँ हामीलाई यो गर्नुभएको है। यहाँ के भन्दैछ है, अनि त्यसको बादमा के भन्दैछ, अनि परमेश्वर परमप्रभुको व्यवस्था तिम्रो मुखमा रहोस् भनेर यो चाहिँ तिम्रो निम्ति तिम्रो हातमा एउटा चिन्ह र तिम्रो निधारमा सम्झनाको रूपमा रहोस्, किनकि शक्तिशाली हातले परमप्रभुले तिमीलाई मिश्रबाट निकालेर ल्याउनु भएको छ। यसै कारण तिमीले यो विधि र यसको तोकिएको समयमा हरेक वर्ष मान्नु भनेर प्रभुले भन्नुभयो। डु इट एभ्री इयर, हरेक वर्ष, किनभने काहीँ न काहीँ जीवनमा खमीर आएर थुप्रेको हुन्छ है, काहीँ न काहीँ आएर थुप्रेको हुन्छ। सो के भन्दैछ, तिमीले यो यसको सिजनमा हरेक वर्ष गर्नु भन्नुभयो। सो यो सकिएको छैन यो आत्मिक नियम। अनि त्यस कारणले गर्दाखेरि हामी के देख्छौँ, यीशु ख्रीष्टले के गर्नुभयो, निस्तार चाडको समयमा चेलाहरूलाई खबर पठाउनु भयो अनि के भन्नुभयो, तिमीहरू जानु सहरमा जाँदै गर्दाखेरि एउटा मान्छेले चाहिँ घैलामा पानी बोकेको देख्छौ, अनि त्यो मान्छेको पछाडि लाग्नु। अनि त्यो घैलामा पानी बोकेको मान्छे त कति भेट्थे है। अचम्म लाग्यो मलाई त्यो पढ्दाखेरि नि, को हो यो घैलामा पानी बोक्ने मान्छे, किन त्यसो भन्नुभयो प्रभुले, घैलामा पानी बोक्ने त कति भेट्छ। तर वास्तवमा नि त्यो दिनहरूमा घैलामा चाहिँ पुरुषले चाहिँ पानी नै बोक्दैन थिएछ। तर त्यो घरको मान्छे चाहिँ यति साह्रो नम्र थियो, पुरुषले पनि घैलामा पानी बोक्थ्यो। अनि प्रभुले भन्नु, त्यो मान्छे जहाँ पस्छ नि तिमीहरू पनि त्यहीँ पस्नु, अनि त्यो घरको मालिकलाई भन्नु मेरो निम्ति निस्तार चाड मनाउने कोठा कहाँ छ भन्दाखेरि उसले तिमीलाई एउटा सजाउ भएको कोठा देखाउँछ। सो प्रभु यीशु ख्रीष्टले के गर्नुभयो, निस्तार चाडलाई मनाउनु भयो। इनफ्याक्ट उहाँ निस्तार चाडको बलिदान पशु उहाँ आफै बनिनु भयो। तर प्रभु यीशु ख्रीष्टले पनि फलो गर्नुभयो भन्नु खोजेको चाहिँ। फेरि अब कोही कोही बेला यस्तो प्रचार गर्दै गर्दाखेरि कहाँ गर्यो प्रभु यीशु ख्रीष्टले, नभएको कुरा है, आफ्नै रेभुलेसन होइन। तपाईँलाई मैले भने, तपाईँले हेर्नुहोस् यो कुरालाई, निस्तार चाडको समयमा है घैला बोक्ने मान्छे याद राख्नुहोस् है। तपाईँलाई केही थाहा भएन भने घैला बोक्ने मान्छे त्यति बेला पुरुषहरूले घैला बोक्दैन थियो। सो एउटा पुरुषले घैला बोक्नु भनेको चाहिँ त्यो चाहिँ यति साह्रो नम्र मान्छे हुन्थ्यो। अन्त त्यो चाहिँ नत्र भने पुरुषको लागि चाहिँ बिलो हिज डिग्निटी हुन्थ्यो, उसको डिग्निटीदेखि मुनि हुन्थ्यो घैला बोक्नु चाहिँ। तर त्यही मान्छेको घरमा चाहिँ प्रभु गइकन के गर्नुभयो, अनि निस्तार चाड बनाउनु भयो। प्रभुले भन्नुभएको छ, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पौदान, तिमीहरूले मेरो निम्ति घर कहाँ बनाउने, म त त्यो मान्छेको हृदयमा बास गर्छु जसको हृदय नम्र छ। सो प्रभु यीशु ख्रीष्टले पनि मनाउनु भयो भनेर भन्नु खोजेको चाहिँ है। घैला भनेर चाहिँ तपाईँलाई एउटा मेमोरीमा बसोस् यो घैलाले गर्दाखेरि चाहिँ भनेर। सो अब पौलले कोरिन्थीको मण्डलीलाई यो कुरा लेखेको छ, कोरिन्थीको मण्डलीलाई बताएको छ। अनि पहिलो कोरिन्थी 5 अध्यायको 6 देखि लिएर 8 पदसम्म हामीले पढ्यौँ भने के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, तिमीहरूको घमण्ड गराई असल होइन, अलिकति खमीरले सारा ढिकालाई खमीर बनाइदिन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण पुरानो खमीर निकालेर शुद्ध पार कि तिमीहरू नयाँ ढिका हुन सक, जस्तो अखमीरे तिमीहरू छौ पनि। किनकि ख्रीष्ट पनि जो हाम्रो निस्तार चाडको पाठो हुनुहुन्छ हाम्रो निम्ति बलिदान हुनुभएको छ। यसकारण लौ पुरानो खमीरले होइन, न त द्वेष र दुष्टताको खमीरले, तर इमानदारी र सत्यताका अखमीरे रोटीले यो चाड मनाऊ। कहाँ लेखेको रहेछ वचनमा? पहिलो कोरिन्थी 5 अध्यायको 8 पदमा लेखेको छ चाड मनाऊ भनेर। नयाँ करारमा कहाँ लेखेको छ भनेर भन्छ नि। अब कहाँ लेखेको छ भनेर चाहिँ नपढ्ने मान्छेले मात्रै भन्छ, यहाँ एकदमै लेखेको छ। सो तपाईँलाई कसैले कहाँ लेखेको छ भने चाहिँ यहाँ लेखेको छ। यी तपाईँलाई मैले देखाइदिएँ, प्रभुले नै चाड मनाऊ भनेकन भन्नुभयो। सो अब प्रभुले मनाऊ भनेपछि त अब त्यहाँ जस्तो सुकै आर्गुमेन्ट जसको पनि आयो भने पनि हामीलाई केही भन्नु छैन। परमेश्वरको वचनले भन्छ तिमीहरूले मेरो कुरालाई सुन्यौ है। पहिलो यूहन्ना 2 अध्यायको 6 पदलाई पढौँ न एकपल्ट। पहिलो यूहन्ना 2 अध्यायको 6 पदमा के लेखेको छ? 2
2 अध्यायको 6 पदमा यसरी लेखेको छ। 5 र 6 पढ्छु। इनफ्याक्ट 5 पनि हैन, अगाडिदेखि नै पढ्छु। 3 देखि पढ्छु है। यदि हामीले उहाँको आज्ञा पालन गर्यो भने यसैबाट हामीले उहाँलाई चिन्दै रहेछौं भन्ने हामी थाहा पाउँछौं। उहाँलाई चिन्छु भन्ने तर उहाँको आज्ञा पालन नगर्ने चाहिँ झुटा हो र त्यसमा सत्य हुँदैन। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरको प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ। यसैबाट हामी उहाँमा छौं भन्ने हामी थाहा पाउँछौं। उहाँमा रहन्छु भन्नेले आफै पनि उहाँको चाल अनुसार चल्नु पर्छ। अब यो वचन अहिले भर्खर हामीले लेखेको होइन, यो वचन 2000 वर्ष अगाडिदेखि नै लेखेको। सो प्रभु यीशु ख्रीष्टले जे गर्नुभयो हामीले पनि गर्नुपर्छ भनेर लेखेको छ। सो लेट्स नट फाइट, आर्गुमेन्ट हामी नगरौँ है। सो यहाँ हामीलाई 4वटा खमीरलाई बताएको छ। 4वटा खमीरलाई चाहिँ हामीले डिल गर्नुपर्छ भनेकन। सो के भनेको छ? पहिलो कोरिन्थी 5 अध्यायको 6 देखि लिएर 8 पदमा नम्बर 1 के भनेको छ? घमण्डको खमीर। घमण्डको खमीर भनेको छ। नम्बर 2 पुरानो खमीर भनेको छ। अनि नम्बर 3 द्वेषको खमीर। अनि नम्बर 4 दुष्टताको खमीर। 4वटा खमीरलाई चाहिँ हाम्रो जीवनबाट हटाउनु भनेको छ यति बेला। सो यो 4वटा खमीरलाई जब हाम्रो जीवनबाट हटाउँछौँ, अब यो नयाँ करारको फिस्ट चाहिँ हामी कसरी पालन गर्दो रहेछौँ भन्दाखेरि चाहिँ यो 4वटा खमीरलाई चाहिँ पहिला हामी के गर्छौँ? हटाउँछौँ। तर मिठो कुरा चाहिँ के भन्दैछ भने नि, यहाँ भन्दैछ प्रभु यीशु ख्रीष्ट जो चाहिँ हाम्रो निस्तारताको पाठो हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो निम्ति बलिदान भइसक्नु भएको छ। यो फिस्ट चाहिँ विदाउट द ब्लड अफ जीसस क्राइस्ट, यीशु ख्रीष्टको रगत बिना मनाउनु चाहिँ असम्भव छ। असम्भव छ, तर प्रभु यीशु ख्रीष्टको बलिदान भइसकेको छ। यस कारणले गर्दाखेरि बाइबलले भन्दैछ अब पुरानो खमीरले होइन, न त कुकर्मको खमीरले, न त दुष्टताको खमीरले, तर इमानदारी र सत्यताको अखमीरे रोटीले यो चाड मनाऊ भनिकन परमेश्वर वचनले हामीलाई भन्दैछ। सो यो चाडलाई मनाउनु भनिकन हामीलाई एकदमै बेसी स्ट्रेस दिएको छ। सो यो कुरालाई हामीले हटाउनु जरुरी छ। 4वटा खमीर हुँदो रहेछ, जुन चाहिँ खमीरलाई चाहिँ हामीले हटाउनु पर्छ। अब नम्बर 1 के भनेको छ? घमण्डको खमीरलाई हटाउनु भनेको छ। पुरानो यहाँ भनेको छ तिमीहरूले घमण्ड गर्नु असल होइन। सो घमण्ड चाहिँ नि हृदयको पाप हो, याद राख्नुहोस् है। प्राइड इज द सिन अफ हार्ट। कतिवटा आँखाको पाप हुन्छ, कतिवटा जिब्रोको पाप हुन्छ, कतिवटा हात खुट्टाको पाप हुन्छ, तर घमण्ड चाहिँ हृदयको पाप हो। घमण्ड चाहिँ सिधै हृदयले गर्ने पाप हो। सो पापको पनि थुप्रो क्लासिफिकेसन छ, पापको पनि थुप्रो प्रकारहरू छ। घमण्ड चाहिँ हृदयको पाप हो। किनभने मर्कुसको किताब 7 अध्यायको 21 अनि 22 पदले यसरी भन्छ। यहाँ के भनेर लेखेको छ? किनभने भित्रबाट नै अथवा हृदयबाट, मानिसको हृदयबाट नै खराब विचार, परस्त्री गमन, बेविचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्छ। सो अब यहाँ 12वटा पापलाई उल्लेख गरेको छ। यो 12वटा पाप चाहिँ सिधै हृदयबाट निस्किँदो रहेछ, सिधै। सो यो घमण्ड चाहिँ कहाँ गएर बस्छ एउटा मान्छेको जीवनमा भने चाहिँ यो घमण्डको खमीर चाहिँ कहाँ बसेको हुँदो रहेछ? हृदयभित्र। सो यो अखमीरे रोटीको चाड मनाउनु भने चाहिँ मैले मेरो हृदयभित्र भएको घमण्डलाई बाहिर निकाल्नु छ। आजको होल प्रेयर पनि त्यस्तै छ नि त, हामीले खमीरलाई हटाउने छ। सो तपाईँ एक्साइटेड हुनुहुन्न र? यो आज हामी निकाल्नेवाला छौँ। वचनले जे भन्दैछ आज हामी बुझ्दै पनि छौँ अनि हामी बुझेर गर्नेवाला छौँ। सो घमण्ड सिरियस कुरा हो, एकदमै सिरियस कुरा हो। मेरो चाहिँ पवित्र घमण्ड हो, कसैको पनि पवित्र हुँदैन घमण्ड चाहिँ, किनभने विनाशको अगाडि मात्रै आउँछ घमण्ड चाहिँ। हजुर त्यो घमण्डको खमीर चाहिँ मल्टिप्लाई हुनु थाल्यो भने चाहिँ के हुन्छ? त्यसले चाहिँ विनाशमा पुर्याउँछ, ग्यारेन्टी हो त्यो चाहिँ। तर अब कतिवटा चाहिँ मल्टिप्लाई हुनै पाएको हुँदैन है, मल्टिप्लाई हुनै पाएको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले के गर्नुपर्छ? यो खमीरलाई हटाउनु पर्छ बाइबलले भनेको छ। सो घमण्ड चाहिँ हृदयको पाप हो। इट इज द सिन अफ हार्ट। याद राख्नुहोस् है आज एउटा कुरालाई। सो प्राइड आउनु खोज्दैछ भने बुझ्नुहोस् यो चाहिँ सिन अफ हार्ट। यसले चाहिँ भित्रको मूललाई नै बिगार्छ। हार्ट नै दूषित छ, हृदय नै दूषित छ भने त अब के रह्यो त है?
अन्तत हितोपदेश 4 अध्यायको 23-24 पदले भन्छ सबैभन्दा बेसी आफ्नो हृदयको के गर, रक्षा गर, किनभने त्यो जीवनको मूल हो। सो मूलमै पस्नु चाहन्छ यो यहाँ 12 वटा छ, यो 12 वटासँग चाहिँ हामी होशियार हुनुपर्छ, एकदमै होशियार, किनभने यो चाहिँ सिधै हृदयबाट आउने पाप हो, सिधै घुमेर कता कताबाट आउने होइन। सो मै हुँ घमण्डी है, हाम्रोमा के कुराको घमण्ड छ, रूपको छ होला, रङको छ होला, धनको छ होला, पढाइको छ होला, अनुभवको छ होला, नम्रताको घमण्ड छ होला, केसको हुन्छ। सो सबै किसिमको घमण्ड हुन्छ, घमण्डको पनि सबै किसिमको घमण्ड हुन्छ। सो त्यो घमण्डलाई चाहिँ हामीले चेक गर्नुपर्छ। कसैलाई म साह्रै नम्र छु भन्ने घमण्ड हुन्छ, त्यो पनि फेरि घमण्ड नै हो है। सो म एकदमै राम्रो छु, म ठिकै छु भन्ने त्यो पनि घमण्ड नै हो। सो त्यो घमण्डलाई चाहिँ हामीले के गर्नुपर्छ, अब यो जुन चाहिँ यहुदीहरूले, इजरायलीहरूले यति बेला उनीहरूको सुपर मार्केटको एकवटा कुना पल्टाई आगोले डढाएर हुन्छ कि पानीले धोएर हुन्छ कि स्प्रे गरेर हुन्छ कि कोट्याएर हुन्छ कि दैलै उक्काएर फ्याँक्देर हुन्छ कि है फ्रिज नै उक्काएर फ्याँक्देर हुन्छ कि है हामीले पनि फ्रिजमा भित्र त लुकाइराखेको छैन कि चिसो बनाएर है। अहिले चाहिँ घमण्ड गर्दिन, अहिले त अब कतिजनाले घमण्ड गर्नु भ्याएकै हुँदैन, घमण्ड गर्ने मौकै पाएको हुँदैन, तर मेरो पनि त खुट्टा त परोस् न बाटोमा भनेर त्यो चाहिँ फ्रिजभित्र राखेको। फ्रिजभित्र चाहिँ खमिर छिटो मल्टिप्लाई हुँदैन नि त, आइस बनाएर राखिरहेको छ, तर अब त्यो फ्रिजबाट बाहिर निस्क्यो भने त्यसले फेरि काम बिगार्छ है। त्यो भने चाहिँ फ्रिज नै उकाएर फ्याँकिदिउँ। आज यहाँभित्र हृदयभित्र ठुल्ठुलो फ्रिजहरू राखेको छ, फ्रिजरहरू राखेको छ भने। सो नम्बर 2 घमण्ड चाहिँ नि संसारबाटको पनि हो, इट इज फ्रम द वर्ल्ड भनेको छ, वचनले भनेको छ। घमण्ड चाहिँ संसारबाटको पनि पाप हो त्यो चाहिँ, किनभने पहिलो यूहन्ना 2:16 पदले यसरी भन्छ, पहिलो यूहन्ना 2:16 पदले यसरी भन्छ, किनकि संसारमा भएको सबै कुराहरू शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी भनेको चाहिँ घमण्ड, जीवनको घमण्ड त्यो चाहिँ कहाँबाटको हो भन्दाखेरि चाहिँ त्यो चाहिँ पिताबाटको होइन तर संसारबाटको। सो हेर्नुहोस् है, घमण्ड चाहिँ कहाँको रहेछ भन्दाखेरि चाहिँ एउटा चाहिँ इट इज अ सिन अफ हार्ट एन्ड अर्को चाहिँ त्यो चाहिँ इट इज अ सिन अफ द वर्ल्ड, संसारबाटको। सो शैतानले के गर्यो, घमण्डले फुल्यो अनि त्यहाँदेखि त्यसले के गर्छ, त्यो घमण्डको कुरालाई अझै पनि मान्छेको जीवनमा। सो मेरो ठुलो घर बनाए, मेरो ठुलो गाडी किने है, मैले एउटा सुनको अर्नामेन्ट लगाए, या मैले पढाइमा अरू भन्दाखेरि सफल भए। सो के भयो, हाम्रो लाइफमा प्राइड आइहाल्छ, घमण्ड आइहाल्छ, म हुँ भन्ने आइहाल्छ है। त्यो संसारबाटको। सो बाइबलले भन्दैछ अब हामी यो निस्तार चाड भित्र पस्दैछौँ नि, हामीले यो खमीरलाई निकाल्नुपर्छ अरे हाम्रो जीवनबाट। किन भन्दाखेरि चाहिँ किनभने यीशु ख्रीष्टको रगतले चाहिँ त्यो निकाल्नु सक्ने क्षमता मलाई दिएको छ। यीशु ख्रीष्टको रगतले चाहिँ मलाई परमेश्वरसँग फेरि पनि मिलाप गरेको छ। यीशु ख्रीष्टको रगतले चाहिँ मेरो लागि मध्यस्थता गरेको छ। सो जब म त्यो निकाल्छु नि प्रभु, म रियलाइज गर्छु पवित्र आत्माले म मेरो जीवनमा काम गर्न दिन्छ। आज हामी प्रार्थना गर्छौँ पवित्र आत्मासँग, अनि पवित्र आत्मा मेरो जीवनको घमण्ड देखाइदिनुहोस् भन्दाखेरि उहाँले देखाइदिन थाल्नुहुन्छ। अनि त्यसलाई देख्दै गर्दाखेरि आफैलाई कस्तो नराम्रो लाग्छ। मलाई एकजना मेरो भाइले आज प्रभुको दास, महान दासले मलाई मेसेज गर्नुभएको थियो है, यो दिनहरूमा जसै आफ्नो जीवनलाई हेर्छु मलाई झन जति त प्रभुको ज्योति आउँछ म आफैलाई हरेस लाग्छ। साँच्चै नै प्रभुको ज्योति आउँदाखेरि नै हामीलाई हरेस लाग्छ। यति साह्रो मैले देख्छौँ हामी आफैलाई, यति साह्रो फोरी देख्छौँ, तर प्रभुको रगतको लागि धन्यवाद। किनभने प्रभुको रगतले चाहिँ मेरो सिन्दुरे रङको, मेरो गाढा रातो रङको पापलाई पनि धुन सक्छ। प्रोभाइडेड म उहाँसँग बहस गर्नलाई तयारी छु, प्रोभाइडेड म उहाँसँग मेरो कुरालाई छलफल गर्नलाई तयारी छु। सो यो घमण्ड चाहिँ संसारबाटको रहेछ, संसारबाटको घमण्ड रहेछ। अनि परमेश्वरको वचन हितोपदेश 15:25 पदले भन्छ, घमण्डीहरूको घरलाई परमप्रभुले भत्काउनुहुन्छ तर विधवाको सिमाना उहाँले स्थिर पार्नुहुन्छ। घमण्डीको घरलाई नै प्रभुले भत्काइदिनुहुन्छ। घर के हो? मेरो जीवन हो। सो यो खमीरले गर्दाखेरि मेरो जीवन नै भत्किने रहेछ। सो कुन चाहिँ बेस्ट हो? बेस्ट चाहिँ मैले यो घमण्डको खमीरलाई मेरो जीवनबाट निकालिदिनु असल होइन भने चाहिँ घमण्डीको घर नै प्रभु आफैले भत्काइदिनु हुँदो रहेछ।
अनि परमेश्वरको वचनले हामीले यसरी पनि भन्छ, कुनै कुराको सुरु भन्दा त्यसको अन्त असल हो। धीरजी आत्मा चाहिँ घमण्डी आत्मा भन्दाखेरि असल हो भनेछ। सुरु भन्दाखेरि अन्त कोही बेला नि हाम्रो जीवनले राम्रो पिकअप गर्दाखेरि नि हामी घमण्डले फुलिहाल्छ, आमा मेरो त अब बनिहाल्यो, लाइफ बन्यो। तर त्यो त सुरु मात्रै हो, अन्त त देखेकै छैनौँ हामीले। त्यसले गर्दाखेरि हामी कसैलाई ओभर एस्टिमेट पनि गर्न सक्दैनौँ, कसैलाई अन्डर एस्टिमेट पनि गर्न सक्दैनौँ। बाइबलले भनेको छ नि, एउटा झ्यालखानमा परेको मान्छे पनि भोलिको दिन राजा हुनसक्छ भनेर बाइबलले लेखेको छ। त्यसले गर्दाखेरि कुनै कुराको सुरु भन्दाखेरि चाहिँ त्यसको अन्त चाहिँ असल हो। सो धीरजी हुनुपर्छ। धीरजी हुनु चाहिँ घमण्डी आत्मा हुनुभन्दा असल हो। सो हामी जब हाम्रो जीवनबाट घमण्डको खमीरलाई निकाल्छौँ नि, हाम्रो जीवनमा भएको फुटानी, मै हुँ, म पनि मेरो नाकमा पनि रगत छैन र म पनि गरेर देखाइदिन्छु, मेरोमा पनि यो इत्यादि इत्यादि निकाल्छौँ नि, त्यो हुँदाखेरि के हुन्छ, हामी कमजोर भएको चाहिँ लाग्छ। तर बाइबलले भन्दैछ घमण्डी आत्मा हुनु भन्दाखेरि चाहिँ धीरजी हुनु असल हो। किन भन्दाखेरि चाहिँ किनभने परमेश्वरले हरेक कुरालाई चाहिँ सुरुदेखि अन्तसम्म देख्नुहुन्छ। उहाँले चाहिँ नम्रहरूलाई आदर गर्नुहुन्छ। उहाँले चाहिँ नम्रहरूलाई उनीहरूको ड्यू समय, सही समयमा परमेश्वरले सबै कुरालाई सुन्दर बनाउनुहुन्छ। सबै कुरा नै आफ्नो समयमा सुन्दर हुन्छ। सबै कुरा नै आफ्नो समयमा सुन्दर हुन्छ। परमेश्वरले त्यसरी नै बनाउनु भएको छ। सो त्यस कारणले गर्दाखेरि हामीले घमण्डको खमीरलाई हटाउनु पर्छ। होइन भने चाहिँ हितोपदेश 16:18 पदले भन्छ, विनाशको अगाडि के हुन्छ, घमण्ड आउँछ। त्यसको बादमा के भन्ने त, अर्को खमीर हटाउनु पर्ने चाहिँ पुरानो खमीर रहेछ। पुरानो खमीरको त लिस्ट लामो रहेछ, मैले हेर्दै थिएँ। अहिले यो फरर पढेर मात्रै सुनाइदिनु पर्यो तपाईँलाई। यसलाई एक्सप्लेन गर्नु थुप्रो दिन लाग्छ होला फेरि है। इफिसी 4:17 लिएर 32 पदमा लेखेको छ। त्यहाँ चाहिँ पुरानो खमीरलाई बताएको छ, ओल्ड लिभनलाई बताएको छ। यहाँ भन्दैछ, यसकारण म यो भन्छु र प्रभुमा गवाई दिन्छु, तिमीहरू अबदेखि उसो अरू अन्य जातिहरू जस्तो नहेर जो आफ्नो मनको व्यर्थतामा चल्दछ। सो अघि हामी पुरानो खमीर चाहिँ कस्तो थियो भने, हामी मनको व्यर्थतामा, मेरो मन लाग्यो गरे। किन गरेको तिमीले यो भन्दाखेरि एन्सर के थियो, मेरै खुसी, माई बडी माई विस, मन लाग्यो गर्दे, के भयो तिमीलाई है, त्यस्तै खालको थियो नि। त्यो चाहिँ के रहेछ, पुरानो खमीर रहेछ, पुरानो तरिका रहेछ डिल गर्ने। अब त मेरो मन पनि मेरो होइन नि त। बाइबलले भनेको छ तिमीहरूमा चाहिँ यीशु ख्रीष्टको माइन्ड होस् भन्ने गर्न। सो अघि त के थियो, पुरानो खमीरमा चाहिँ अब यहाँ भन्दैछ तिमीहरू चाहिँ अबदेखि उसो अन्य जातिहरू जस्तो नहेर जो आफ्नो मनको व्यर्थतामा चल्दछ, किनकि तिनीहरूको समझ नै अँध्यारो भएको छ। पुरानो खमीरमा चाहिँ के थियो, समझलाई अँध्यारो बनाउने कुराहरू थियो। तिनीहरूमा भएको अज्ञानताको कारणले र तिनीहरूको हृदयको अन्धपनाको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्। सो इफिसीको किताब 2:15 पदले भन्छ, हामी पनि के थियौं, प्रतिज्ञादेखि त बिराना थियौं। 14:15ले भन्छ, हामी बिराना थियौं। के हो इजरायलको नागरिक हक के हो, हामी केही त थिएन हाम्रो। तर अब चाहिँ प्रभुमा आएपछि चाहिँ हामी के भएको छ, हामी त्यो नागरिक हक भित्र पसेका छौं नि त। तर पुरानो खमीरमा चाहिँ के थियो, उनीहरूलाई केही पनि थाहा थिएन। जीवनदेखि उनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका थिएन। लाटिएको मन भएको हुनाले सबै अशुद्ध कामहरू लालसा साथ गर्नको निम्ति तिनीहरूले आफूलाई कामुकताको वशमा सुम्पेका छन्। सो उनीहरू केसको भित्र छ, कामुकता भित्र छ, उनीहरू सेक्सुअल सिन्सहरू भित्र छ। सो थुप्रो पल्ट नै हामी प्रभुमा आएर पनि सेक्सुअल सिनसँग सफर गर्दै गरेको हुन्छ, सताइरहेको हुन्छौँ। त्यसले गर्दाखेरि हामीले अस्तिदेखि यो बिता 2 महिनादेखि हामी एउटा टिचिङ भित्र पस्यौं। सबै त्यो अनक्लिन स्पिरिटलाई हामी एक्सपोज गर्ने टिचिङ भित्र पस्यौं। किनभने त्यो कुराले थुप्रो जना मान्छेलाई सताइरहेको थियो। तर हाउ टु कम आउट अफ इट, त्यसलाई कसरी आउनु भन्ने कुरा थाहा थिएन। तर पवित्र आत्माले हामीलाई ड्यू टाइममा रेभलेसन दिनुभयो। अब त्यो पाएपछि चाहिँ हामी बाहिर निस्किनुपर्छ। त्यहाँदेखि चाहिँ यदि हामीले त्यो कुराको ज्ञान पनि पाएर पनि हामी बाहिर निस्किँदैनौँ भने चाहिँ अब त्यो मान्छेको लागि चाहिँ अर्कै ब्याप्टिजम छ, अर्कै फायरको ब्याप्टिजम छ। त्यो फायर चाहिँ फेरि आगो र गन्धकको छ। फेरि ब्याप्टिजम अफ फायर होइन, तर ब्याप्टिजम अफ हेल फायर हो। त्यो चाहिँ फेरि हिब्रूको किताबले हामीलाई त्यसरी भन्छ है,
सो अब हामी चाहिँ त्यसरी सुम्पिनु हुँदैन अरे आफैलाई। अनि त्यसको बादमा भनेछ तर तिमीहरूले त ख्रीष्टलाई यसरी चिनेका छैनौ। यीशुमा भएको सत्यता अनुसार यदि तिमीहरू साँच्चै नै उहाँलाई सुनेका छौ र उहाँद्वारा सिकाएका छौ भने तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ भन्दैछ। सो तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई त्यसरी चिनेका छैनौ। सो आज हामीले प्रभुलाई कसरी चिन्दैछौँ भन्दाखेरि चाहिँ उहाँ चाहिँ मेरो निस्तार चाडको उहाँ चाहिँ बलिदान हुनुहुन्छ। उहाँको कारणले गर्दाखेरि मात्रै म मृत्युदेखि जीवनमा सरेको छु। म प्रभुलाई आज त्यसरी चिनेको छु भन्ने चाहिँ मैले के गर्नुपर्छ अरे भन्दाखेरि चाहिँ तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ। सो त्यो पुरानो मान्छे चाहिँ कस्तो थियो? धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ। अझै पनि मनमा लालसा त छ, लोभ त छ, लालच त छ, धनको भए तापनि जेको भए पनि अलिअलि लोभ चाहिँ लागिरहन्छ टाइम टु टाइम चाहिँ। सो त्यो कुराहरूलाई चाहिँ त्यो सबै चाहिँ के हो? खमीर हो। एउटा उपस्थितिमा बसिन्जेलसम्म प्रभुको प्रेजेन्समा बसिन्जेलसम्म हामीलाई लोभ लाग्दैन। कतिजना हामीले अनुभव तपाईँले सायद गर्नु भएको छ होला, जब प्रभुको प्रेजेन्समा बस्नुहुन्छ, सङ्गतिमा बस्नुहुन्छ, तपाईँको अगाडि वरिपरि राम्रो मान्छे छ, प्रार्थना गर्ने मान्छे छ भने तपाईँ पनि एकदमै साउल राजाले जस्तै अगमबानी पनि गरिहाल्नुहुन्छ। हामी गरि पनि हाल्छौँ। तर फेरि त्यो अगमवक्ताको दलबाट निस्किने बित्तिकै फेरि भाला पक्रेर दाउदलाई खेद्ने बेहोरा पनि छ। हो, त्यो चाहिँ पुरानो खमीर। अब सबैले भाला पक्रेर दाउदलाई त खेद्दैन, तर फेरि कतिजनाले भाला बोकेर धनलाई खेद्न थाल्छ फेरि है। त्यसलाई चाहिँ म कसरी हासिल गरौँ भनेको त्यो कुरालाई चाहिँ बाइबलले भन्दैछ त्यसलाई तिमीले फालिदेऊ, त्यसलाई तिमीले जीवनबाट हटाऊ। तपाईँ जस्तो परिस्थितिको बिचमा पनि तपाईँलाई लोभ, लालच, सफलता के भन्नु, तपाईँलाई छिट्टो फाइदा हुने कुराहरू हुँदाखेरि पनि तपाईँले होइन, दिस इज नट माई पोर्सन, यो चाहिँ मेरो कचौडाको भाग होइन तपाईँले भन्नुहुन्छ। अनि तपाईँ त्यसरी बढ्नुहुन्छ। हामी त्यसलाई सिक्दै जान्छौँ है। सो यहाँ भन्दैछ अब तिमीहरू चाहिँ त्यसमा त्यो कुरामा नबस भनेर भन्दैछ। पहिलेको चालचलनलाई त्यस पुरानो मान्छेलाई फालिदेऊ जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ र तिम्रो मनको आत्मामा नयाँ हुँदै जाऊ। एन्ड बी रिन्युड इन द स्पिरिट अफ यर माइन्ड भन्दैछ। यो वचन हेर्नुहोस् त, अचम्म छ। मनको पनि आत्मा हुन्छ अरे। यो वचन अचम्मको छ। अर्को ठाउँमा भनेको छ आत्माको मन भनेको छ। यहाँ चाहिँ भन्दैछ मनको आत्मा। अस्ति मैले भन्दै थिएँ नि तपाईँहरूलाई, हामी ट्रिनिटी अफ ट्रिनिटिजमा जिउँछौँ। मनको पनि आत्मा छ, आत्माको पनि मन छ है। हामी यति साह्रो त्रिएकतामा बाँचेको छौँ। यहाँ भन्दैछ तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ। बी रिन्युड इन द स्पिरिट अफ योर माइन्ड। सो हाम्रो यो जुन चाहिँ मन छ नि, हाम्रो विचार, त्यहाँभित्र पनि एउटा आत्मा छ। त्यसमा चाहिँ हामी रिन्यू हुनुपर्छ, त्यसमा चाहिँ नयाँ हुनुपर्छ। सो यो पुरानो खमीरहरू चाहिँ नि त्यस्तो ठाउँमा गएर बस्छ। फेरि यो पुरानो अघि घमण्डको खमीर हृदयमा बस्दै थियो, पुरानो खमीर कहाँ बस्दो रहेछ? मनमा विचारमा बस्दो रहेछ। र तपाईँले त्यसको कनेक्सनलाई देख्नुहुँदैछ, रिलेसनसिपलाई। सो हाम्रो विचारमा पनि त्यो खमीर बसेको हुन्छ है। हृदय त ठिकै छ, तर विचारले त फेरि के भयो? अर्कै विचार गर्दैछ। सो यहाँ आफूभित्र नै लडाइँ छ। हृदयले अर्कै भन्दैछ, मनले अर्कै भन्दैछ। अनि के हुन्छ? हामी प्रार्थनै गर्न सक्दैन, टाउको दुख्छ हामीलाई, वचन नै पढ्न सक्दैन। किनभने आफैभित्र नै कन्फ्लिक्ट छ। सो त्यति बेला नै हामीले शैतानलाई निस्की भन्नु पर्दैन। त्यति बेला चाहिँ बुझ्नुपर्छ मेरो यहाँ माइन्डमा पनि के रहेछ? खमीर रहेछ। सो आज हामी के गरौँ? आज हामी प्रार्थना गर्दाखेरि नि त्यो माइन्डको खमीरलाई नासरतको येशू मसीहको नाउँमा आज चाहिँ म यो खमीरलाई निकाल्दैछु। मेरो माइन्ड चाहिँ परमेश्वरको आज्ञा पालन, परमेश्वरको वचनलाई लिनको लागि। अन्त त बाइबलले भनेको छ, पहिलो पत्रुस 4:1 भनेको छ तिमीहरूले पनि यीशु ख्रीष्टको विचारको मनसायलाई के गर? तिमीले धारण गर। किनभने जुन मान्छेले शरीरमा कष्ट भोगेको हुन्छ त्यसले पाप गर्न छोडेको हुन्छ। हेर्नुहोस् है, जब यीशु ख्रीष्टको माइन्डलाई नै हामी धारण गर्छौँ, हाम्रो मनको आत्मामा पनि प्रभु यीशु ख्रीष्टको विचार आउँछ। त्यहाँ चाहिँ होइन भने पुरानो खमीर यहाँ हृदयबाट निस्किसकेको हुन्छ। हृदय साँच्चै नै राम्रो भएको हुन्छ। माइन्डले न्यू खोजिरहन्छ। माइन्डले चाहिँ फेरि हृदयलाई के गर्छ? आर्ग्युमेन्ट दिइरहन्छ।
परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पना आइरहन्छ त्यहाँ। त्यो खमीर भएको ठाउँमा सुन्नुहोस् है भाइहरू छोराछोरी हो, यो कुरालाई हामी विचार गरौँ। हामी सफर गर्छौँ नि टाउको दुखेर विचार गर्नु नसकेर हामी एकदमै हाम्रो थट्सहरू क्लियर हुँदैन नि, किन भन्दाखेरि चाहिँ त्यहाँ खमीर बसेको हुँदो रहेछ। अनि भन्दैछ अनि त्यस नयाँ मान्छेलाई पहिर जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ। सो त्यो नयाँ मान्छेलाई चाहिँ कहाँ पहिरिँदो रहेछ भन्दाखेरि चाहिँ नि माइन्डदेखि पहिरिनु सुरु हुँदो रहेछ, हाम्रो माइन्डदेखि। एन्ड के भन्दैछ एन्ड पुट अन द न्यू म्यान हो, त्यो नयाँ मान्छेलाई चाहिँ हामी यहाँ माइन्डदेखि धारण गर्न थाल्दो रहेछौँ। त्यहाँदेखि हामीले धारण गर्न थालेपछि चाहिँ के हुँदो रहेछ भने चाहिँ जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृष्टिएको हुन्छ। यसकारण झुटलाई फालेर तिमीहरूले हरेकले आफ्नो छिमेकीसँग सत्य बोल भन्दैछ। सो अब हामी के गर्छौँ, झुटलाई त्याग्न थाल्छौँ। सो हाम्रो माइन्डले चाहिँ एकैछिनमा सानोतिनो झुट बोलिहाल्छ नि, ए हार्टले चाहिँ भन्दै गरेको हुन्छ होइन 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 भन्दै गरेको हुन्छ। माइन्डले के गर्छ थाहै हुँदैन, मुखबाट जिप्टेको थाहै पाउँदैन, थाहै पाउँदैन। झुट बोलिसकेर भरे त्यहाँ के गर्छ, दोष लाउनेले आएर दोष लाउँछ, अघि त झुट बोलिस् त अन्त हिसाब मिलेन त भनिकन है। हामीलाई साह्रो पर्छ, त्यहाँ चाहिँ साह्रो पर्छ। सो हाम्रो यो माइन्डलाई चाहिँ हामीले कम्प्लिटली परमेश्वरको 2 कोरिन्थियर 10:5 के भनेको छ, परमेश्वरको विरुद्धमा ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनालाई हामी खण्डन गर्छौँ र यीशु ख्रीष्टको कुरा मान्नलाई हामी सबै विचारहरूलाई केमा ल्याउँछौँ, अधीनतामा ल्याउँछौँ। वी ब्रिङ इन्टु सबमिसन, हामी अधीनतामा ल्याउँछौँ। सो यहाँ भन्दैछ अब हामीले चाहिँ त्यो माइन्डमा हामी नयाँ हुनु अरे, हामीले झुटलाई फाल्नु अरे, अनि हामी आफ्नो छिमेकीसँग सत्य बोल्न थाल्छौँ। हामी सत्य बोल्छौँ, आफ्नो हानि हुँदाखेरि पनि हामी कुरा बदलिँदैनौँ, किनभने हामी एक अर्काको अङ्गहरू हौ। रिसाउ तर पाप नगर, घाम अस्ताउनु भन्दा पहिले नै त्यसको रिस मरोस्, शैतानलाई ठाउँ नदेऊ भन्दैछ। अर्को नेक्स्ट कुरा, पुरानो खमीरमा चाहिँ नि शैतानले ठाउँ पाउँदो रहेछ। शैतानले त्यहाँ चाहिँ त्यो एउटा सानो रुम पाइहाल्छ। अनि यहाँ भन्दैछ शैतानलाई ठाउँ नदेऊ भनेको छ। पुरानो खमीर चाहिँ त्यो ठाउँ रहेछ। शैतान आएर बस्ने ठाउँ चाहिँ हाम्रो जीवनमा कहाँ रहेछ भन्दाखेरि चाहिँ नि पुरानो खमीर राखेको ठाउँ रहेछ। सो एउटा मान्छे भित्र प्रभुको कुरा पनि छ, तर सँगसँगै शैतानको ठाउँ पनि छ फेरि। अब हुँदो रहेछ र त्यहाँ वचनमा लेखिरहेको छ त, शैतानलाई ठाउँ नदेऊ भनेर। सो यो शैतानलाई चाहिँ हामीले हटाउनु पर्नेछ। अनि अझै त्यसलाई एक्सप्लेन गरेको छ, जसले चोर्दथ्यो अबदेखि त्यसले नचोरोस्, बरु आफ्नो हातहरूले असल काम गर्दै त्यसले मेहनत गरोस्, र जसलाई खाँचो छ उसलाई दिनलाई त्यससँग केही होस्। कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्, तर आवश्यक उन्नतिका निम्ति जुन कुरा असल छ ती कुरा मात्र निस्कोस्, र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस्। सो शैतानले कहाँ अर्को ठाउँमा कहाँ त्यसको कहाँ रहेछ, त्यसले मोड अफ अपरेसन कहाँ रहेछ भन्दाखेरि चाहिँ त्यो मान्छेलाई चोर्नु लाउँदो रहेछ है, त्यो मान्छेलाई अल्छे बनाउँदो रहेछ। कुवचन, रिस उठ्यो कि त मुखबाट कुवचन निस्किहाल्ने है, त्यो के हो, त्यो चाहिँ त्यो पुरानो खमीर हो। पुरानो खमीर रिस उठ्यो कि त अब दारा किटिहाल्छ, रिस उठ्यो कि जिब्रो पल्टाइहाल्छ, रिस उठ्यो कि कालो हुन थालिहाल्छ, रिस उठ्यो कि सराप्नु थालिहाल्छ, रिस उठ्यो कि अगाडि पछाडि केही नसोच्ने भइहाल्छ है। त्यो चाहिँ पुरानो खमीर हो। आजको यो राति हामी होलनाइट प्रेयरमा नि यसलाई निकाल्छौँ हाम्रो जीवनबाट है। सो यो कुराहरूलाई हामी हटाउँ। अनि बाइबलले भन्दैछ तिमीलाई बोल्नु परेको खण्डमा पनि कसैको सुधार हुन्छ भने मात्रै बोल, नत्र भने तिम्रो कुरा आफैसँग राख भनेको नि त है। कतिपल्ट हामी बेसी बोल्नै पर्ने भन्नै पर्ने हुन्छ, त्यो पनि पुरानो खमीर रहेछ। बेसी बोल्ने हुन्छ पुरानो खमीर, त्यसलाई हटाउनु पर्छ। त्यो बोल्दाखेरि के भन्छ आफैले भनेको कुरा एकछिनमा आफैले कन्डेम हुन्छ है। हामी त्यसले गर्दाखेरि हाम्रो बोलीलाई सही राख्नुपर्छ। अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नगर, जसद्वारा तिमीहरू छुटकाराको दिनको निम्ति छाप मारिएका छौ। सबै तितोपन, क्रोध, रिस, कलह, निन्दा, सबै वैरभाव छ तिमीहरूबाट टाढा गरिउन्। अनि एका दुस्राप्रति दयालु हौ, कोमल मनका हो, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि एकअर्कालाई क्षमा गर। सो यो एरिया चाहिँ पुरानो खमीरको एरिया भने। अब नेक्स्ट खमीर चाहिँ कुकर्मको खमीर हो।
द्वेषको खमीर हो। सो द्वेषको खमीर चाहिँ कहाँ रहेछ भन्दाखेरि मत्तीको किताब 6 अध्यायको 34 पदमा रहेछ। यसकारण भोलिको लागि फिक्री नगर। भोलिको लागि हामी फिक्री गर्छौँ नि, साह्रो भोलिको दिन नै आएको छैन, साह्रै डराउने हुन्छ। कतिजना चाहिँ साह्रै डराउने, आजको दिन नै बाँच्नु सक्दैन। 24 घण्टामा त भोलिको फिक्रीकै उसले 12 घण्टा जाइहाल्छ। त्यहाँदेखि फेरि 8 घण्टा सुत्नु पर्यो, 4 घण्टा यताउति गर्दाखेरि त उसले दिनको डल्लै आधी समय त भोलिको फिक्रीलाई, फेरि भोलि पनि त्यसै गरिरहन्छ है। बाइबलले भन्छ भोलिको फिक्री नगर भनेको छ। भोलिको फिक्री नगर्नु अरे, किनभने आजको र भोलिको, किनकि भोलिको दिनले आफ्नै ठोकरको निम्ति फिक्री गर्नेछ। परमेश्वरको वचन नि इजिकेलको किताब 37 अध्यायमा गएर पढ्नु भने नि त्यहाँ 4वटा स्वर्गदूतको उल्लेख गरेको छ। 4वटा डाइरेक्सनको विन्डलाई ल्याउने स्वर्गदूतको कुरा गरेको छ। त्यो स्वर्गदूतहरूले चाहिँ नि के गर्दो रहेछ भने नि विन्ड लाइफ ल्याउँदो रहेछ, लाइफ जीवन ल्याउँदो रहेछ। जकरियाको किताबमा पनि गरेको छ, प्रकाशको किताबमा पनि उनीहरूको उल्लेख गरेको छ। यो 3-4 ठाउँ गरेको छ। अनि यो दिनले चाहिँ कसरी फिक्री गर्छ होला भनेर मैले सोच्दै थिएँ, कसरी चाहिँ दिनले फिक्री गर्छ, दिनको के माइन्ड छ होला भनेको त होइन नि। परमेश्वरले बतासको त एन्जल राख्नु भएको रहेछ नि, दिनको पनि राख्नु भएको छ नि त होइन। हावा चलाउनु र नचलाउनु त स्वर्गदूतले काम गर्दो रहेछ नि त, दिनको पनि स्वर्गदूत राख्नु भएको छ नि। अन्त त बाइबलले भनेको छ, हिब्रूको किताब 1 अध्यायको 13 अनि 14 पदले भन्छ, मुक्तिको हकदार हुनेहरूको लागि, सबैजनाको लागि होइन, मुक्तिको हकदार हुनेको लागि चाहिँ स्वर्गदूत चाहिँ के हो? सेवा गर्ने आत्मा हो। सो यदि एउटा व्यक्ति मुक्तिको हकदार छैन भने त अब उसले गर्नै पर्यो नि भोलिको फिक्री, किनभने स्वर्गदूतले उसको लागि त काम त गर्दैन। तर यदि हामी हौ भने चाहिँ हाम्रो लागि गर्छ। त्यसो भए त गर्ने रहेछ नि भनेर हात बाँधेर बस्नु भनेको होइन। फेरि कतिजनालाई फेरि यस्तो वचनहरू पुरा मनपर्छ, स्वर्गदूतले गर्छ नि, सोलोमन दाजुले भन्नुभएको छ भनेर। होइन, यहाँ चाहिँ मुक्तिको हकदार भएपछि चाहिँ त्यो मान्छे मच्योर्ड हुन्छ, उसले कुरा बुझ्छ, सबै कुराहरू बुझ्नु थाल्छ। अनि स्वर्गदूतलाई कहाँ लगाउनु पर्ने, कहाँ नलगाउनु पर्ने त्यो पनि उसले बुझ्छ है। सो एनिवेज भोलिको दिनको लागि हामी जुन फिक्री गर्छौँ नि त्यो पनि के रहेछ भन्दाखेरि चाहिँ कुकर्मको खमीर रहेछ। वचनमा चाहिँ एक्ज्याक्टली सेम वर्ड लेखेको रहेछ, सेम वर्ड। सो हाम्रो नेपालीमा मिल्दैन, तर ग्रिक वर्डमा मैले हेर्दै थिएँ, त्यो कुकर्म चाहिँ त्यही कुरालाई, फिक्री र आजको खराबी, दुईटा कुरालाई के भनेको रहेछ, त्यो चाहिँ कुकर्मको खमीर भनेको रहेछ। अनि हामी बाइबलमा प्रेरितको किताब 8 अध्यायमा एकजना व्यक्तिलाई भेटाउँछौँ जसको नाम चाहिँ सिमोन थियो। अनि ऊ चाहिँ सामरियामा भयङ्कर नाम चलेको मान्छे थियो। उसलाई चाहिँ परमेश्वरको मानिसहरूले के भन्थ्यो, ईश्वरको महा भन्ने शक्ति भनेर चिनिन्थ्यो। तर जब फिलिपले गएर त्यो ठाउँमा काम गर्यो, आश्चर्यको कामहरू भयो, आश्चर्यको काम भयो। फिलिपले प्रार्थना गर्दाखेरि भूतहरू चिच्याउँदै निस्केको देख्यो। अनि त्यो यो सिमोनले पनि के गर्यो, यो सिमोनले पनि प्रभुलाई ग्रहण गरेको छ त्यहाँ। तर केही दिन बाद सिमोन पत्रुसहरूले आइकन हात राखेर प्रार्थना गरिदिन थाल्यो। अनि प्रार्थना गरिदिँदाखेरि उनीहरू पवित्र आत्माले भरिँदाखेरि के भयो, यो सिमोनले पनि पैसा लगेर के गर्न थाल्यो, मलाई पनि दिनुहोस् यो शक्ति, मलाई पनि यो शक्ति दिनुहोस् भन्दाखेरि चाहिँ त्यति बेला के भनेको छ भन्दाखेरि चाहिँ त्यति बेला यसरी भनेको छ, तर पत्रुसले त्यसलाई भने, तिम्रो पैसा र तिमीसँगै नाश होस्, किनकि परमेश्वरको दान पैसाद्वारा किन्न सकिन्छ भन्ने तिमीले सोचेका छौ। यस कुरामा तिम्रो कुनै भाग छैन, किनकि तिम्रो हृदय परमेश्वरको दृष्टिमा सिधा छैन। कुकर्म त्यहाँ के थियो, स्पिरिचुअल पावर, आत्मिकी शक्ति। जब हामी रङ इन्टेन्सन्सहरूको लागि माग्छौँ नि, कतिजनालाई स्पिरिचुअल पावर पुरा मनपर्छ। परमेश्वरको वचनले भनेको छ, परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। अन्टिल एन्ड अनलेस नि हामीलाई त्यो चाहिएको छैन, त्यो हाम्रो रिक्वायरमेन्ट होइन भने चाहिँ नि हामीले जबरजस्ती त्यसलाई एक्सेस गर्ने कोसिस गर्नु हुँदैन। यदि त्यसलाई जबरजस्ती एक्सेस गर्ने कोसिस गर्दैछ भने त्यो चाहिँ हाम्रो हृदयभित्रको कुकर्म हो। एज एन्ड वेन बाइबलमा के भनेको छ, यीशु ख्रीष्टको प्रकाशमा तिमीहरूलाई कुनै पनि वरदानको अभाव हुँदैन। 1 कोरिन्थी 1 अध्यायको 7 पदमा लेखेको हुनुपर्छ, यीशु ख्रीष्टको प्रकाशमा तिमीहरूलाई कुनै पनि वरदानको अभाव हुँदैन। पढिदिन्छु ल म एकपल्ट, हेर्नुहोस् ल। 1 कोरिन्थी 1 अध्यायको 7 पद, तपाईँहरूले पनि खोल्नुहोस् है यो वचनलाई। यसको अर्थ के हो, यहाँसम्म
कि हाम्रा प्रभु यीशु ख्रीष्टको प्रकाश पर्खिरहँदा तिमीहरूलाई कुनै वरदानको अभाव छैन। So that you come to the sought in no gift, eagerly waiting for the revelation of our Lord Jesus Christ. So हामी जब प्रभु यीशु ख्रीष्टको आगमनलाई पर्खिरहेको हुन्छौँ, हाम्रो जीवनमा कुनै पनि आत्मिक वरदानहरूको घटी हुँदैन। एज एन्ड व्हेन हामीलाई चाहिन्छ प्रभुले दिनुहुन्छ। तर यो मान्छेले के गर्नु खोज्यो भने नि त्यो वरदानलाई उसले पैसाले किन्न खोज्यो, उसले कन्ट्रोल गर्न खोज्यो त्यो कुरालाई, आत्मिक कुराहरूलाई। सो त्यो पनि किसको खमीर रहेछ? द्वेषको खमीर अथवा कुकर्मको खमीर रहेछ। सो जुन कुरा प्रभुले दिनुभएको छैन नि, जुन चाहिँ मेरो कचौराको हिस्सा होइन, मैले त्यसलाई लिने कोसिस गर्नु हुँदैन। अस्ति पनि हामीले सिक्यौँ, माथिबाट दिएको छैन भने कसैले पनि पाउँदैन। सो माथिबाट दिएको छ भने प्रभुले गधालाई पनि बोल्नु लाउनुहुन्छ, फेरि गधालाई पनि बोल्नु लाउनुहुन्छ, फेरि कागलाई पनि भोकै राखेर मासु ओसार्नु पनि लाउनुहुन्छ। फेरि इन्ट्रेस्टिङ कुरा चाहिँ त्यहाँ छ है। सो त्यस कारणले गर्दाखेरि यीशु ख्रीष्टको प्रकाशमा हामीलाई कुनै वरदानको अभाव हुँदैन, वरदान प्रभुले दिनुहुन्छ। सो कुकर्मको खमीर छ भने चाहिँ हामी त्यो कुराहरूलाई हाम्रो जीवनमा ल्याउँछौँ। त्यसको बादमा परमेश्वरको वचनले के भनेको छ भने पहिलो पत्रुस 2 अध्यायको 1 पदमा भाइहरू पहिलो पत्रुसमा होइन, पहिलो कोरिन्थी 14 को 20 पद, पहिलो कोरिन्थी 14 को 20 पदमा के भनेछ? भाइहरू हो, समाजमा केटाकेटीहरू नबन, तरै पनि खराबीको विषयमा चाहिँ तिमीहरू नानीहरू बन, तर समाजमा चाहिँ पूरा बढेका मानिसहरू बन। सो खराबीको कुरामा यहाँ जुन चाहिँ खराबी भन्ने शब्द छ नि, यो चाहिँ कुकर्मको कुरा हो। सो एउटा बालकले कुकर्म गर्नु जान्दैन, उसले जान्दैन, उसको जुन चाहिँ बालकपन छ, इनोसेन्स छ, त्यसमा उसले ढाँट्नु जान्दैन, उसले कपटी गर्नु जान्दैन, उसले त्यो कुराको अर्काको त्यसरी लोभ गर्नु जान्दैन, उसले पैसा दिएर म त्यो किन्छु भन्ने जान्दैन। छ उसकोमा पनि कतिवटा कुरा, दुष्टता छ, खराबी छ, तर भए पनि बाइबलले के भन्दैछ भने हामीलाई खराबीको कुरा आउँदाखेरि तिमीहरू बालक जस्तै बन। उसले दुश्मनी राख्दैन, उसले कुनै पावरलाई कम्पिटिसनको लागि हासिल गर्न चाहँदैन। सो त्यसमा चाहिँ हामी बालक बन्नु अरे, त्यो कुरामा चाहिँ बालक जस्तै बन्नु, होइन भने चाहिँ त्यो पुरानो खमीर हो, द्वेषको खमीर, कुकर्मको खमीर हो। सो कतिजना मान्छेलाई नि स्पिरिचुअल पावर चाहियो, स्पिरिचुअल अथोरिटी चाहियो, तर स्पिरिचुअल पावर, स्पिरिचुअल अथोरिटीको सबमिसन नै छैन, डिसिप्लिन नै छैन। कसरी पोसिबल हुन्छ त्यो? सो यो दिनहरूमा आज हामी हटाउँ हाम्रो जीवनबाट यस्तो कुराहरू छ भने। प्रभुले हामीलाई जे दिनुभएको छ नि, प्रभु धन्यवाद, तपाईँले मलाई जे दिनुभएको छ यसलाई चाहिँ म मल्टिप्लाई गर्छु, म प्रार्थना दिनुभएको छ, म घुट्नामा जान्छु, त्यसलाई चाहिँ हामी मल्टिप्लाई गर्नु है। सो बाइबलले भन्छ हटाउनु। अनि याकुबको किताब 1 अध्यायको 21 पदले पनि त्यही भनेको छ, फेरि द्वेषको खमीरको कुरा गरेको छ, कुकर्मको खमीरको। यसकारण सबै फोरीपना र दुष्टताको भरपुरी हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर, जसले तिमीहरूका प्राणहरू बचाउन सक्छ। सो के भन्दैछ? तिमीले सबै फोरीपना र दुष्टताको भरपुरी अथवा कुकर्मको भरपुरीलाई चाहिँ तिमीले के गर अरे? हटाऊ। अनि तिमीले के गर? तिम्रो जीवनमा जुन चाहिँ रोपिएको वचन छ, प्लान्टेड अबाइडिङ वर्ड छ, त्यसलाई चाहिँ तिमीले के गर? तिमीले ग्रहण गर र यसले चाहिँ तिम्रो प्राणलाई बचाउन सक्छ। होइन भने चाहिँ यो जुन चाहिँ छ नि, यो फोरीपना दुष्टताको भरपुरी छ, यसले चाहिँ हामीलाई खमीरी बनाइदिन्छ हाम्रो जीवनलाई। अनि फेरि पहिलो पत्रुस 2 अध्यायको 1 पदमा अनि 16 पदमा पनि त्यो द्वेषको खमीर, कुकर्मको खमीरको विषयमा उल्लेख गरेको छ। अनि लास्टको खमीर चाहिँ दुष्टताको खमीर हो। दुष्टताको खमीर हाम्रो जीवनबाट हटाउनु पर्ने। सो त्यो दुष्टता चाहिँ नि एउटा शक्ति पनि हो, इट इज अ फोर्स। इफिसीको किताब 6 अध्यायको 12 पदले भन्छ आत्मिक दुष्टताको विरुद्धमा हामी लड्दैछौँ। त्यो दुष्टतालाई हामीले, त्यो इट इज अ फोर्स। अनि यीशु ख्रीष्टलाई नि जब पनि मान्छेले जाँच गर्नु आउँछ नि, कुन चाहिँ खमीरलाई लिएर आउँथेछ भन्दाखेरि चाहिँ नि यिनीहरूले दुष्टताको खमीरलाई लिएर आउँथेछ प्रभु यीशु ख्रीष्टलाई जाँच गर्ने। सो त्यो दुष्टताको खमीर बोकेको मान्छेको बेहोरा चाहिँ कस्तो हुन्छ नि, अर्काको कुरालाई जाँच गरिरहेको, उसलाई एकदम त्यो जजमेन्ट सिटमा बसिहाल्ने आदत हुन्छ। सुन्नुहोस् है,
मेरोमा पनि त्यस्तो आदत छ, तपाईकोमा पनि छ होला सायद। मात्रा मात्रै माथि तल हो। हामीले हटाउँ यो कुरालाई। न्यायको आसनमा हामी नबसौँ कोही पनि। सो के हो, प्रभु यीशु ख्रीष्टलाई पनि जाँच गर्न आउँदाखेरि चाहिँ नि मत्तीको किताब 22 अध्यायको 18 पदमा लेखेको छ, तर येशूले तिनीहरूको दुष्टता थाहा पाउनु भयो। यीशु ख्रीष्टले चिन्नु भयो तिनीहरूको खमीरलाई। प्रभुले नि सबै खमीरलाई आइडेन्टिफाई गर्न सक्नुहुन्छ। अनि मर्कुसको किताब 7 अध्यायको 22 पद अनुसार दुष्टता चाहिँ फेरि इट इज अल्सो द सिन अफ हार्ट। त्यो पनि हृदयको पाप नै हो, सिन अफ हार्ट हो। आँखाको अभिलाषा चाहिँ एउटा शरीरको अभिलाषा जीवनको सेकी छ नि, होइन? सो यो दुष्टता पनि के रहेछ? हृदयको पाप रहेछ। मर्कुसको किताब 7 अध्यायको 22 पद। अनि प्रभु यीशु ख्रीष्टले नि फरिसीहरूलाई के भन्नुभयो भन्दा लुकाको किताब 11 अध्यायको 39 पदमा, अनि प्रभुले त्यसलाई भन्नुभयो, अब तिमीहरू फरिसीहरू कचौरा र थालको बाहिरी भाग चाहिँ सफा गर्दछौ, तर तिमीहरूको भित्री भाग चाहिँ धुत्याइ र दुष्टताले भरेको हुन्छ। बाहिर चाहिँ एकदम चिटिक्कै छ, तर भित्र हिपोक्रेसी थियो, ढोंगीपन। अनि प्रभुले के भन्नुभयो? तिनीहरूको खमीरदेखि होशियार बस है, फरिसी शास्त्रीको खमीरदेखि होशियार बस। फरिसी शास्त्रीको खमीर चाहिँ के भने नि हिपोक्रेसी। हिपोक्रेसी के भनेछ? भक्तिको भेष लिने, शक्तिलाई के गर्ने? इन्कार गर्ने। भक्तिको भेष एकदम भक्तिको भेष लिन्छ, तर शक्तिलाई चाहिँ इन्कार गर्छ। सो बाइबलले भनेको त्यस्तोदेखि तिमीहरू होशियार पनि बस भनेको छ। त्यस्तोदेखि हामीलाई अलग हुनु भनेकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सो आज नै हामीले यो 4वटा खमीरलाई देखेका छौँ। सो आज हामी प्रार्थना गर्दै गर्दाखेरि पनि आज हाम्रो प्रार्थनाको विषय पनि त्यही छ, आत्मिक झ्यालखानबाट छुटकाराको प्रार्थना छ। खमीरलाई हटाउने प्रार्थना हो। चाहिँ खमीरलाई हटाऊ भनेर आजको प्रार्थनाको विषय छ। सो हामी के गर्छौँ? हाम्रो जीवनबाट नि यो खमीर हटाउनको लागि हामीले विभिन्न यो 4वटा खमीरलाई हामीले क्याटेगोराइज गरेको छौँ। तपाईँले अलरेडी यसको प्रार्थनाको लिस्ट पाइसक्नु भएको छ होला, तपाईँले भर्सेसहरू पाइसक्नु भएको छ होला। तपाईँहरू अब तयारी हुनुहोस्, हामी सबैजना तयारी हो। यो भनेको चाहिँ नि हामीमा मात्र छ, यसको सबैकोमा। हामी नसम्झौँ यो चाहिँ त्यसकोमा छ, यो चाहिँ फलानाकोमा छ, यो चाहिँ मेरोमा छ। हामी अर्काको नहेरौँ, पहिला चाहिँ आफ्नै आँखाको मुढालाई निकालौँ। हामी त्यहाँदेखि मात्रै अर्काको कसिङहरूलाई सफा गर्न सक्छौँ। सो मैले आज म सिकाउँदैछु, मैले मेरो आँखाको मुढालाई हटाउनु पर्ने हुन्छ। सो आज म हटाउन चाहन्छु। तर यो हटाउँदै गर्दाखेरि हामी सबैजना आँखामा मुढा भएको मान्छेहरू एक ठाउँ भेला भएको छौँ है, जुममा, युट्युबमा, यहाँ घरमा है। हामी सबैजना निकाल्छौँ त्यो कुरालाई, अनि हामी के गरौँ? हामी स्वतन्त्र बनाऊ। हामी स्वतन्त्र बनाऊ। त्यहाँदेखि चाहिँ बाइबलले हामीलाई के भनेको छ? त्यहाँदेखि चाहिँ तिमीले अर्काको कसिङहरूलाई सफा गर्न सक्छौ। त्यहाँदेखि चाहिँ हामी अरूहरूलाई हेल्प गर्न सक्छौँ। सो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।